अविस्मरणीय लाग्ने घटना त तपाईँको थुप्रै छन्, तपाईँको कैलालीको असलियादेखि हजुर, अनि त्यसपछि बर्दियाको रमापुर, अनि गणेशपुरमा पनि पढ्नुभयो? अँ, गणेशपुरमा पढेँ। उहाँ अगाडि हुनुहुन्थ्यो, म अलि पछाडि थिएँ। हजुर, अनि पड्कियो झ्याम्म पड्कदा बित्तिकै के भयो भन्दाखेरि त हामी त बिएसै भइहाल्यौँ नि त। होइन, माइकिङ खाइ के गरेन, उसले सिधै ऊ माउजर कक गरिरहेको छ, ए माउजरबाट। अब हामीले त डराउने कुरो भएन, हातमाथि गर भनिरहेको छ, किन गर्ने हात भन्ने भयो नि त। त्यस्तो लिएर हातमाथि गर्ने, उताबाट फेरि यसलाई पनि लगाएको छ उसले त, सबै ऊ त लडाइँको रेडीमा, ऊ किन सिमानालाई रक्षा गर्ने र आफ्नो देशलाई बचाउने भन्ने कुरो भइसकेपछि, त्यसपछि हामी त्यहाँ गएको अवस्थामा अब घेरा पनि हाल्यौँ। अब हामी चाहिँ हाम्रो पार्टी केन्द्रको निर्णयअनुसार त्यहाँ गएर हामीले झन्डा गाड्नुपर्छ र त्यो सिमानाको रक्षा गर्नुपर्छ भनेर गएपछि हामीले चाहिँ तपाईँको बाजुरामा गिरफ्तार गरे। है, तर भना भन्नै उसँग त समाता समात नै भयो नि त। नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन। टेलिभिजन आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी, आज हामी नयाँ कार्यक्रमको साथमा तपाईँसम्म चाहिँ पुनः उपस्थित भएका छौँ। र आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ धीरेन्द्र सिंह, उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय प्रतिनिधि हुनुहुन्छ भने तत्कालीन समयमा जनमुक्ति सेना नेपालको प्लाटुन कमान्डर पनि हुनुहुन्थ्यो। उहाँसँग रहेर हामी विगतका अनुभव अनुभूतिसँगै केही वर्तमान सन्दर्भका केही राजनीतिक कुरा समेत गर्नेछौँ। स्वागत छ तपाईँले कार्यक्रममा। धन्यवाद। कुन ठाउँबाट चाहिँ आउनुभयो अहिले चाहिँ, कुन ठाउँ कार्यक्षेत्र छ यहाँको? मेरो कार्यक्षेत्र अहिले मैले भेरी कर्णाली नै हो। ए हजुर, हेर्ने अहिले बसाइ कैलाली वास्तव कालीकोट नै हो। अहिले हेर्ने मैले जुम्ला कालीकोट सुर्खेत त्यहाँ हेर्नुहुन्छ होइन। यहाँ त कालीकोटमा जन्मिनु भयो होइन, कालीकोटमा जन्मेको कुरा गर्नुभयो। कालीकोटमा चाहिँ कुन ठाउँ थियो? कालीकोटमा कालीकोटको पलाताको थिर्पु, पलाताको थिर्पु विमलराज खत्रीको गाउँ होइन, विमलराज खत्रीको पनि त्यहीं चाहिँ पहिले जन्म भएको र त्यहीँ बस हुर्केको कुरा गर्नुभएको थियो। एकदमै चाहिँ हाम्रो च्यानलमा, हाम्रो सुनौलो टिभीमा चर्चित हुनुहुन्छ उहाँ, धेरैले मन पराउनुहुन्छ उहाँलाई। र चाहिँ तपाईँ पनि त्यही ठाउँको भएको हुनाले तपाईँको बाल्यकाल पनि अब लगभग त्यति बेला चाहिँ अब त्यति धेरै सेवा सुविधाहरू थिएन होला। स्कुल कतिको नजिक थियो तपाईँको? मेरो घरभन्दा नजिकै थियो स्कुल। हजुर हजुर, म लगभग नजिकै भन्दा नि 15-20 आधा घन्टा भन्नुहोस्। आधा घन्टा त लाग्थ्यो नि? आधा घन्टा लाग्थ्यो। अनि पढ्नको वातावरण कतिको थियो तपाईँको परिवारमा चाहिँ? कति हाम्रो खासै अप्ठ्यारो स्थिति थिएन, ठिकै ठिकै थियो। हामी आफै पनि व्यवसाय गर्नुहुन्थ्यो, बुवाले सुनजाने व्यवसाय गर्नुहुन्थ्यो। त्यसपछि म पढ्दा पढ्दै भूमिगत भएको लगभग तपाईँको 57 लास्ट, 57 त्यति बेला उसो त्यति धेरै अभाव थिएन होला व्यवसाय गर्ने हिसाबले? अभाव त अभाव नै थियो, किन एउटा कालीकोट जस्तो विकट ठाउँ, फेरि पनि पलाता हाम्रो त्यस बेलाको एकदम माहौल स्थिति परिस्थिति समाजको उसको कारणले गर्दा, समाजको दबदबी एकदम अप्ठ्यारो परिस्थितिको कारणले गर्दा बाध्य भएर पनि मान्छे आवश्यक परिवर्तनको आवश्यक थियो। ए त्यो माओवादी हिँड्नलाई त एउटा चाहिँ बाध्यता हुने भयो, तर घर परिवार सञ्चालनमा आर्थिक हिसाबले चाहिँ तपाईँहरूलाई त्यस्तो थिएन, किनकि व्यवसाय हिसाबले चाहिँ व्यवसाय गर्ने मान्छेहरू खासै त्यति धेरै त्यस्तो चाहिँ समस्यामा धेरै चाहिँ जुझ्ने त्यस्तो चाहिँ हुँदैन भन्ने सुनिन्थ्यो होइन, किनकि आर्थिक हिसाबले चाहिँ राम्रै भएको थियो होला उसो भाइ। त्यस्तो घरमा आर्थिक अब खाना लाउन त्यस्तो केही समस्या थिएन हामीलाई खासै। तर चाहिँ पछि जब माओवादीको चाहिँ एकदमै त्यहाँ चाहिँ अब एक त कालीकोट जिल्ला, त्यसमा पनि तपाईँहरूको ठाउँ त धेरै प्रभावित जिल्ला ठाउँ भयो, त्यसको तपाईँ चाहिँ माओवादीमा लाग्नुपर्छ अथवा चाहिँ माओवादीमा जोडिनु पऱ्यो भन्ने चाहिँ वातावरण कसरी बन्यो, सोच चाहिँ कसरी आयो? त्यो यस्तो हुँदो रहेछ तपाईँको, त्यो त समय परिस्थिति अनुकूल अवस्था हुँदो रहेछ कि। त्यहाँका हिजोका सामन्तहरू, हिजोका पुँजीवादीहरूले, अब अहिले हामीले पुँजीवादी भन्छ, हिजोका सामन्त हुन् कि, ती सामन्तहरूले तपाईँको एकदम दबाब, तपाईँको एक त के भने अब हामीले अहिले श्रमिक समुदाय भनेको छौँ, हिजो दलित समुदाय भनेपछि एकदम हेप्ने चिप्ने कुराहरू, एकअर्कोलाई हिजोका राजा रजौटाहरूले आफ्नो त्यो अन्यायले अटोमेटिक मान्छेलाई विद्रोह जागेर अटोमेटिक यो परिवर्तन गर्नुपर्छ भनेर नै आफ्नै सोचले, म पढ्दा पढ्दै तपाईँको लगभग 58 लास्टमा मेरो एसएलसी, त्यसपछि कालीकोटको मानमा आउन नपाइसकेपछि हामी भूमिगत भएर चाहिँ लाग्यो। त्यो मानमा आएपछि पक्राउ परिन्छ भन्ने थियो, त्यो नदिएर नै गएको, पक्राउ परिन्छ भनेर नदिएको। तपाईँहरू सङ्गठित भइसक्नु भएको थियो त्यति बेला? भइसकेको थियो। सङ्गठित भएको कुराहरू चाहिँ त्यहाँ प्रशासनमा जानकारी हुन्थ्यो, प्रहरी जान्थ्यो घरमा, खोजी कार्य गर्थ्यो, एकदम अप्ठ्यारो स्थिति नै। त्यो खोजी कार्य गर्दाखेरि तपाईँहरू कसरी बस्नुहुन्थ्यो? विद्यार्थी हुनुहुन्थ्यो, स्कुल त जानु पर्थ्यो होला? नै हामी स्कुल जान्थ्यौँ, अनि त्यसको अलिकति चौकी चाहिँ हाम्रो घरभन्दा अलिक टाढा पर्थ्यो, तर नजिक पनि आउँथ्यो कहिलेकाहीँ खोज्न, तर अलिकति तपाईँको चर्को भइसक्यो चौकीहरू त खै उठिहालेँ। पहिला त खोज्नु जान्थ्यो घरमा, कहाँ छन् के छन् भनेर सबै अब गर्न जाने कुरो त भइहाल्यो उसले, तर हामीले चाहिँ आफ्नो अनुकूलतालाई मिलाएर हामी चाहिँ एकदम
ठीक ठाउँमा एकदम उसमै हुन्थ्यौँ हामी। त्यति प्ररिसेना आएमा चाहिँ तपाईँहरू साइड लाग्ने हुन्थ्यो कि स्कुलमा बस्नुहुन्थ्यो कि? नै हामी त एकदम सेम नै तरिका हुन्थ्यो। त्यो बेलाको अरू टन्न ठुल्ठुलो दाइहरू पनि हुनुहुन्थ्यो त्यही बेला। लगभग म कति हुन भने अहिले 42 सालको हो मेरो खास जन्म, म अहिले 38-39 वर्ष भएँ। त्यही बेला सबै कुराहरू सेफ नै, तर हामीले आफ्नो सेफ्टी तरिकाले नै बस्ने हुन्थ्यो। त्यति बेला शिक्षकहरू सबै तपाईँहरूकै समर्थक हुन्थे? हुन्थे, कोही हुन्थे, अब बाध्य पनि थियो, तर हुनुपर्ने शिक्षकले पनि शिक्षाले पनि परिवर्तन चाहेको थियो नि त्यतिखेर त। नहुनेले पनि बाध्यताले चाहिँ चाहियो, समर्थन गर्नुपर्ने अवस्था थियो होला नि, किनकि फेरि बाध्य भन्ने पनि त थियो न पार्टीको। त्यही भएर आफ्नो सुरक्षाको लागि अलिकति चाहिँ आफू निकट भएपछि अलिकति केही चाहिँ सजिलो हुन्छ भन्ने सजिलोपनको लागि पनि त्यस्तो थियो होला होइन। त्यसपछि हिँड्दाखेरि चाहिँ कसरी हिँड्नुभयो यहाँ चाहिँ घरबाट हिँड्ने बेलामा चाहिँ याद छ त्यति बेला हिँडेको दिन? त्यतिखेर अब एउटा कुरा के हुन्थ्यो भने माओवादी चाहिँ हुनुहुन्न अनि गाह्रो छ भनेर हाम्रो घर परिवार सबैले मरिन्छ भन्ने भयो, नगर्नुहुन्न है भन्ने हुन्थ्यो। तर हामी त अब युवा मान्छे, अब त्यही 16-17 वर्षमा जवानीमा, अब फेरि अर्को कुरा के हुन्छ भने यो 16-17 वर्ष उमेर 18 वर्ष उमेर भनेको त एकदमै हुन्छ नि त, फेरि के गरौँ कसो गरौँ के न के गर्नुपर्छ भन्ने प्रति आकर्षित भइहाल्ने होइन। फेरि त्यही बेलाका हामीलाई त्यतिखेर भिमेद गराउने अहिले हाम्रो अहिले महाकाली बिरु इन्चार्ज हुन्छ समर, त्यही बेला उसमा विद्यार्थी काम हुनुहुन्थ्यो। अब थुप्रै हुनुहुन्छ अहिले हाम्रो रणवीर सरहरू हुनुहुन्छ अहिले हाम्रो थाइकाउन्टीमा, थुप्रै मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूले, उहाँहरूबाट प्रवास प्रशिक्षित भएर नै हामी भएको। कसैले अब जबरजस्ती यस्तो होइन, परिवर्तन आउनु गर्नुपर्छ भने आफ्नो भित्रबाट पनि आयो, त्यसपछि हामी भएको भन्छ। कतिजना हिँड्नुभयो त्यो दिन? लगभग हामीसँग हिँडेको, हामी मसँगै हिँडेका त हामी 8 जना हो। आठजना एकै दिनमा? एकै दिन हो, एकै पटक। कोही त समायोजनमा पनि गए, एकजना हाम्रै थिर्पूको अनिल बम हुनुहुन्छ, उहाँ समायोजनमा जानुभयो अनि उहाँ अहिले रिटायर पनि भइहाल्नु भयो। पछि हामीलाई ओसिएल भनेर हामी चाहिँ बाहिर निस्क्यौँ, अब केही मान्छेहरू सही पनि हुनुभयो त्यो 8 जनामध्ये। होइन 8 जना निस्किँदाखेरि त्यो घर परिवारलाई जानकारी दिएरै जानुभयो कि? नै हामी त खुल्ला नै हो जान्छौँ भने, तर घरको मान्छेले जानुहुन्न, समस्या हुन्छ, यस्तो गाह्रो छ है भोलि, अब उतिखेर दङ्गा भन्ने हुन्थ्यो नि त, प्रहरी आउँछ दङ्गा, पछि यो सशस्त्र त पछि भयो, यस्तो समस्या हुन्छ घरमा, उसले स्याडिस गर्छ सुराई, हामीलाई पनि अप्ठ्यारो हुन्छ भन्ने, अप्ठ्यारो हुन्छ नगर भन्दै थियो, तपाईँहरूलाई अप्ठ्यारो हुन्न भन्ने कुरामा चाहिँ हामी भूमिका चाहिँ भयो। फेरि त्यो घरकै अगाडि उहाँहरू विदाई चाहिँ गर्नु भएन? विदाई त अब कहाँ गर्ने कुरो भएन, अब घरका मान्छेले अब विदाई गरेपछि त भोलि अर्को समस्या आउँछ अनि त्यो भएर अटोमेटिक हुनै पर्ने। फेरि त्यो सुरु सुरुको बेला पनि थियो होइन, पछिल्लो चरण त विदाई गरेरै घर भन्ने सुनिन्थ्यो, पछिल्लो चरणमा त त्यति ऊ भएन, आफै पठाउने घर परिवारले पनि त्यस्तो अवस्था आयो भन्ने सुन्यो, पछि त अटोमेटिक हुने भने त तपाईँको जब तपाईँले उसले एकदम दुश्मनले तपाईँको बढी गरिसकेपछि त अटोमेटिक आउनुपर्ने हो कि, त्यो त जानुपर्छ कि न के परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू आयो कि त्यहाँ। हेर्नुहोस् त्यहाँ चाहिँ हिँडिसकेपछि तपाईँहरूलाई के जिम्मेवारी दियो पहिलोचोटि पार्टीमा? म त्यतिखेर तपाईँको नर्मल्ली तपाईँको एउटा, पहिला त मैले त एरियामै काम गरेँ, त्यतिखेर हाम्रो जनमिलिसिया भन्ने हुन्थ्यो कि, हेर्नुहोस् सुरक्षाको दस्ता, त्यसैमा काम गरेँ, त्यसैमा अरू कुराहरू सिकेँ, त्यसपछि अलिकति स्कुलबाट गयो हुनाले कारणले अब त्यो आफ्नो त्यही बेला चिठी आदान प्रदान भन्ने हुन्थ्यो हाम्रो, त्यो सञ्चारको हुन्थ्यो, अब अहिले त मोबाइल उतिर कहाँ मोबाइल हुने कुरो भएन, त्यही कामहरू गरेको आदान प्रदान। पछि म यो सेनामा अलिक धेरै पछि नै गएको, पहिला परिवार सँगै बस्छ, त्यसपछि त्यति बेला चाहिँ जिल्लामै काम गर्नु, त्यति बेला चाहिँ मोबाइल भएको भए त सायद चाहिँ गाह्रो पनि हुन्थ्यो होला, गाह्रो पनि हुन्थ्यो, कति हुन्थ्यो, दुइटै हुन्थ्यो, गाह्रो सजिलो दुइटै हुन्थ्यो, किनकि चाहिँ सेनालाई चाहिँ सुरक्षा सूचना लिनलाई पनि सजिलो, तपाईँहरूको सूचना लिनलाई पनि सजिलो, तर चाहिँ त्यो सूचना त्यो चाहिँ कुराहरू त त्यहाँ अब सरकारी चाहिँ त्यो नेटवर्क चाहिँ भएको कारणले कन्ट्रोलमा आउँथ्यो होला, त्यहाँ गाह्रै हुन्थ्यो होला, मोबाइल प्रयोग गर्न सम्भवतः गाह्रो हुन्थ्यो होला। अनि त्यसपछि कहिले जानुभयो यहाँ चाहिँ जनमुक्ति सेनामा चाहिँ कति बेला पुग्नुभयो तपाईँको? म जनमुक्ति सेनामा त्यही 59 भनेपछि म त भित्र त सबै त पहिले काम नै गर्थेँ, 59 भइसकेपछि हामी गयौँ। त्यसभन्दा अगाडि तपाईँले कहीँ लगियो कि लगिएन त्यो चाहिँ लडाइँको बेलामा स्वयंसेवक भएर? नै म स्वयंसेवक भएर तपाईँको उता जुम्ला दोस्रो जुम्ला हाम्रो त्यो कति सालमा ठ्याक्कै मैले उसमा डायरीमा उठाउनु गरेँ। जुम्ला भन्नाले त्यो चाहिँ सदरमुकामको कुरा खलङ्गाको? हजुर, खलङ्गाको त्यो दुई पटक भएको त्यहाँ हामीलाई हो, पछिल्लो ठुलो हो कि अघिल्लो? अब अलि पहिलेको ठुलो, पछि अलिक सानो। पछि के भएको थियो त्यो मेन रेट भन्ने सुनिन्थ्यो, त्यो जुम्लाको मेन रेट भन्ने त्यही हो, त्यो सानो थियो, त्यहाँ हामी त त्यतिखेर लडाइँमा थिएनौँ हामी, अलिकति अलिअलि थाहा पाए अनुसार तपाईँले के थाहा पाउनुहुन्छ त्यहाँ के भयो जस्तो देखिन्छ? अब त्यहाँ भन्ने कुरा त अब आक्रमण गर्ने कुरा त भइहाल्यो, त्यो जसरी पनि त्यही बेलाको अवस्थामा उसले पनि यति अहिलेको जस्तो बुझाएको थियो र आर्मी पनि
प्रहरीसँग लडाइँ हो कि सेनासँगै हो त्यो? वास्तविक त अब लडाइँ त अब राज्यसँगै भन्नु न कि प्रहरीसँग, त्यति बेला चाहिँ त्यति बेला उनीहरूसँग भनौँ राज्यसँगै लडाइँ हो नि त वास्तविक। उही बेलाको राज्यसँगै, अहिले पनि राज्यसँगै हो, तर उही बेलाकै राज्यको ऊ भएको कारणले गर्दा सेना प्रहरीसँग हुने कुरो। दोस्रो पटक चाहिँ खास योजना चाहिँ सेनासँगको हो कि आर्मी प्रहरीसँगको मात्रै थियो त्यो? होइन, त्यो यो उसँग भन्दा पनि विशेष गरेर हामीले गर्ने भनेको त्यो त्यतिखेरको तत्कालीन स्थिति थियो नि, त्यहाँ टोटल सबै कब्जा गरेर जनताको व्यवस्थालाई जनताको गर्ने भन्ने थियो कि। पछिल्लो पिरियडमा अब सबै कुरा गर्दाखेरि फरक फरक छन्, त्यो स्थितिले गएको के त्यो अनुसार। उसले पनि फेरि अब सुरुमा आगेर पछि हाम्रो मान्छे पनि त मार्यो उसले, कब्जा गर्ने हिसाबले नै हो गएको चाहिँ, होइन सदरमुकाम नै। ए, तपाईँको चाहिँ त्यहाँ काम के रह्यो त्यति बेला चाहिँ? तपाईँले चाहिँ केही न केही गर्नु पऱ्यो कि कस्तो थियो? मैले त अब मैले गर्ने भनेको पार्टीले त्यतिखेर मलाई त्यही मैले सञ्चार भयो अनि व्यवस्थापनको लागि गरेर लगेर अझै सबै कुरा सिक्नुपर्छ भन्ने कुराहरू, केही कुराहरू पनि हामीले पनि त्यहाँ शिक्षा लिनुपर्छ भन्ने कुराहरू भयो, हामी सहभागी भयौँ त्यो लगतै। केही पछि म फेरि यता आइहालेँ म फेरि। ए, तपाईँ अब जनमुक्ति सेनामा रहेर पनि केही समय काम गर्नुभयो होइन, त्यसमध्ये चाहिँ अविस्मरणीय लाग्ने चाहिँ विभिन्न घटनाहरू भयो होला नि यहाँको जीवनमा, कुन कुन घटनाहरूलाई सम्झिनुहुन्छ यहाँले चाहिँ? नै अविस्मरणीय लाग्ने घटना त तपाईँको थुप्रै छन्, तपाईँको कैलालीको असुलियादेखि हजुर, अनि त्यसपछि बर्दियाको रमापुर, अनि गणेशपुरमा पनि पर्नुभयो यहाँ? अँ, गणेशपुरमा पढेँ। ए, गणेशपुरमा चाहिँ तपाईँहरूको टोली फ्रन्ट लाइनमै लड्नेमा पऱ्यो कि कस्तो भयो? अँ, हामी चाहिँ उसमा फ्रन्ट लाइनमै त लड्नेमै सुरुमै हामी थियौँ, त्यहाँ केही साथीहरू घाइते पनि भए, शहीद पनि भए, र हामी चाहिँ बाँच्यौँ। आज एउटा यी कुराहरूले हुने भने त धेरै छ, हामीले लेखा पनि छौँ, टिप्पणी पनि गरेका छौँ, होइन। सेनामा गइसकेपछिको पहिलो चाहिँ त्यो घटना कुन थियो चाहिँ, लडाइँ भिडन्त त के थियो, मुठभेड कस्तो थियो? पहिलो मुठभेड नै हाम्रो त यस्तो हो कि, पहिलो मैले हजुर लाग्ने भने नि त जुम्ला त जानुभयो, सेनामा गइसकेपछि, सेनामा गइसकेपछि हाम्रो पहिलो भनेको हामी कैलालीको हसुलिया नै गऱ्यो, हसुलिया परिसकेको थियो होला। अँ, त्यसपछि त्यहाँ गरिसकेपछि अब त्यो तपाईँले त त्यति धेरै चाहिँ जिम्मेवारी त दिएको थिएन होला पहिले, त्यहाँ हामी त उच्च उच्चतिर कमान्डर हुनुहुन्थ्यो, उहाँहरूलाई यस्तो यस्तो तरिकाले लड्नुपर्छ भन्ने भयो नि त, डिफेन्स अफेन्स गर्ने कसरी लड्ने कि त्यही हो। हामी त त्यो फिस त्यतिखेर के हुँदैन, लड्ने भनेपछि एकदम ऊ पनि आउँथ्यो कि, जोर आउँथ्यो, त्यो मर्ने र त्यो मरिन्छ र मार्छ भन्ने त्यो कुनै हुँदैन थियो त्यति बेला चाहिँ। अब कहाँबाट एउटा चाहिँ तागत अथवा जोस त्यो आउँथ्यो भने त्यस्तो हुन्थ्यो त्यति बेला चाहिँ। तपाईँले चाहिँ अब रम्बापुरको कुरा गर्नुभयो होइन, त्यसपछि चाहिँ गणेशपुरको कुरा गर्नुभयो, यी घटनाहरूमध्येको चाहिँ सबैभन्दा अविस्मरणीय चाहिँ कुनलाई लाग्छ चाहिँ यहाँलाई चाहिँ अलि नबिर्सने टाइपको कुन चाहिँ घटना? सबैभन्दा स्मरणीय र एकदम भावुक पनि र एकदम छेउ पनि तपाईँको गणेशपुर नै हो। गणेशपुर नै हो, गणेशपुरमा तपाईँहरू चाहिँ त्यति बेला अब प्लान त फरक टाइपको रहेछ, त्यो आकस्मिक रूपमा चाहिँ सेना आयो भनेर लड्नु जानुभएको रहेछ तपाईँको टोली, त्यो कुन ठाउँमा बस्नु भएको थियो त्यति बेला, त्यहाँबाट कहाँबाट जानुभयो? हामी यता यो बाँसगढीको यो तल्लो साइड त्यहाँ एउटा उ छ हजुर, आधा त्यहाँबाट गएको भुरी गाउँतिरबाट पनि हो कोही टिम होइन, त्यहाँबाट गयो। एउटा चाहिँ तपाईँको उता यो माथि सुर्खेतको उ छ नि, तपाईँको यो माथि यो लेक छ नि यहाँबाट, ए सुर्खेत माथि आरक्षीभन्दा तल माथिबाट हुने, ए त्यो त्यो ठाउँबाट तिन ठाउँबाट गएको। तपाईँ कुन ठाउँबाट थियो तपाईँको टोली? हामी त भरिदिउँ यता भुरीगाउँबाट, भुरीगाउँबाट हो। कसरी जानुभयो त्यो चाहिँ? अब दिउँसो नै भएको भिडन्त पनि हो त्यो चाहिँ, दिउँसो नै गयो। अब त्यो त जाने कुराहरूमा त अब विभिन्न बिस्तारै हिँडेर अथवा चाहिँ दौडेर कस्तो दौडेर पनि, अब लडाइँको आकाशमा त नाप्तल नै हुँदैन कि, त्यसको त दौडा दौड नै हुन्छ, दौडा दौड नै हुन्छ। आवश्यक पऱ्यो भने उयो पनि एकदम सेफली पनि हान्ने हुन्छ, आवश्यक पर्ने भने तपाईँको हिँड्दा हिँड्दै पनि गर्ने हुन्छ, त्यो हुन्छ। त्यति बेला चाहिँ त्यहाँबाट भुरीगाउँबाट गणेशपुर पुग्नुभयो, तपाईँ जाँदा के भइसकेको थियो कि लडाइँ भइसकेको थियो कस्तो थियो? लडाइँ लगभग लगभग भइसकेको थियो तपाईँहरू पुग्दा होइन हजुर, त्यहाँ जाँदाखेरि त्यहाँ त धेरै क्षति भएको रहेछ, क्षति भयो। अब हाम्रो कमरेड जित त्यहाँ साथ दिनुभयो, जित सहितको टोली त्यहाँ चाहिँ भयो, हतियारहरू पनि सेनाले कब्जा गर्यो। अब त्यहाँ अब थुप्रै दोहोरै भयो, बढी भएको अब हाम्रो ठुलो कमान्डर चाहिँ बित्नुभयो अनि दोहोरै भयो। त्यहाँ चाहिँ तपाईँको नजिकको साथीहरू त्यस्तो चाहिँ त्यहाँ चाहिँ ढल्ने त्यस्तो गर्ने भयो, त्यो चाहिँ घाइते हुने मर्ने केही भयो? त्यहाँ चाहिँ हताशमा दुई हामी हाम्रो टिममा भएका साथीहरू घाइते भए, दुई सायद हुँदा नि घाइते भए, तर तिनीहरू कोही सबै लगभग अहिलेसम्म छन्, लिएर आउनुभयो त्यो उहाँहरू अहिलेसम्म हुनुहुन्छ। तपाईँले चाहिँ के गर्नुभयो त्यहाँ चाहिँ, अब लड्नुपर्ने अवस्था आयो कि? लड्नु त लड्नुपर्ने अवस्था आइहाल्यो हजुर, अब त्यही उतिकेर उच्च कमान्डरले कति लड्ने के गर्ने त्यस ठिकै हुन्थ्यो कि, त्यो नभइसक्यो फेरि रिट्रिट भएर फेरि नै आएर त्यहाँबाट चाहिँ त कुन नेपालतिरै आउनुभयो कि कोही त भारततिर पनि गएछ, तलतिर पनि गएँ। अब हामी चाहिँ यतातिर नै फर्केँ, नेपाल हुनुतिर नै।
नेपाल तिरीको बाटो भएर आउनु सुरक्षित हुन पनि गाह्रो थियो रे त त्यो दिन त गाह्रो एकदम गाह्रो कता चौतर्फी तपाईँ गाह्रो अन्त यताबाट नेपालगञ्जबाट पनि आउने तपाईँ उता कैलालीबाट पनि आउने अनि त्यसपछि अलि त कुलपुर पनि भइहाल्यो त्यस्तो चाहिँ एकदम अप्ठ्यारो थियो नि त सेनाले चाहिँ एकदमै त्यहाँ चाहिँ तर हाम्रो पनि फेरि तयारी राम्रो थियो फेरि त्यहाँ चाहिँ जस भिडन्त चाहिँ एकदमै खतरा भएको भन्ने सुनिन्छ एकदम हो त्यसपछि तपाईँ रम्बापुर जानुभयो रम्बापुर गयो रम्बापुरमा चाहिँ के कस्तो भएको थियो यहाँले चाहिँ के कस्तो भएको सम्झना छ त्यो त्यहाँ रम्बापुरमा तपाईँको सम्झना के छ भने त्यहाँको अनि त्यहाँ लगभग त्यहाँ त सबै कुराहरू रेडी नै थियो र त्यहाँ जाने भन्ने नै थियो त्यसपछि त्यो पनि तयारी नै अवस्थामा त्यहाँको पुलिस त्यो बेलाको आर्मी त तयारी नै थियो त्यो भइसकेपछि हामी गयौँ तर उसले चाहिँ पहिला नै गरिसकेपछि पछि हामीले गएर आक्रमण गर्ने कुराहरू त्यहाँ चाहिँ के चाहिँ तपाईँको जिम्मेवारी चाहिँ के दिएको थियो त्यो चाहिँ एसलमा थियो अथवा चाहिँ अन्य अब पछिल्लो ब्याक फोर्स केही राखिएको थियो कस्तो थियो मलाई त्यहाँको जिम्मा मेरो थियो ब्यागमा रिजर्भ भन्छ रिजर्भ फोर्स होइन रिजर्भ फोर्समा चाहिँ यहाँ रहनु भएको थियो त्यति तपाईँ चाहिँ अगाडि फ्रन्ट लाइनमै जानु पऱ्यो कि अहिले ब्याक साइडबाटै तपाईँले कसैले सपोर्ट दिने अथवा चाहिँ अनि सपोर्ट दिने घाइते भयो भने उसलाई उसको सट्टामा ट्याक्कै जस्तै कोही ढलिहाल्यो साथीहरू कोही घाइते भइहाल्यो उसलाई ऊ गरेर आफू पनि जाने एक्स्ट्रा रिजर्भ भन्ने एउटा अर्को एक्स्ट्रा होइन त्यो चाहिँ रिजर्भ फोर्स यदि अगाडिको फोर्सलाई कमी भयो भने अगाडि जाने त्यहाँ चाहिँ कतिको लडाइँ चाहिँ पेचिलो भएको थियो जस्तो लाग्छ तपाईँलाई त्यहाँ रम्बापुरमा पेचिलो एकदम पेचिलो नै थियो फर्किने बेलामा कस्तो भयो फर्किने बेलामा त अलिकति त्यस्तो भन अलिक गाह्रो त अप्ठ्यारो त हुनै भइहाल्यो दुश्मनले चौतर्फे हान्ने भइहाल्यो अब त्यतिखेर हेलिकप्टर पनि हान्ने तलबाट पनि हान्ने भइहाल्यो अलिकति तर महसुस चाहिँ गणेशपुरमा हुँदा त्यहाँ अलिक खासै त्यति भएन ठिकै भयो त्यहाँ गणेशपुरभन्दा रम्बापुरमा अलि सहज भयो अब पछिल्लो पटक चाहिँ पिलीमा पनि लडाइँ भयो तपाईँ पिली पुग्नुभयो भएन पिली म पुगेँ पुग्नु त र म अलिक ढिलो पुगेँ उहाँले त्यहाँ जाँदा कस्तो थियो पिली जाँदा चाहिँ पिली जाँदाखेरिको त एकदम पैदल यात्रा यो जानुपर्ने हामी यता असम भएर गएको थियो बेला अनि हामी त्यहाँ जानुभन्दा पहिले यताको दैलेखबाट आउने टोलीले गरिसकेको थियो त्यो चाहिँ फर्किसके अवस्था थियो तपाईँ जाँदा लगभग फर्कि त नै साथीहरू घाइते अब फर्किसके अवस्था भन्ने पनि भयो लग सकिसकेको थियो लडाइँ त्यसपछि त पिलीपछि त त्यो खासै भिडन्तहरू भएन तपाईँको त्यो जीवनकालमा त्यस्तो चाहिँ आर्मीको घेरामा पर्ने लखटाइमा पर्ने त्यस्तो भएको भएन म खासै तपाईँको परेन तपाईँ उता पढेँ म तपाईँको कैलालीको उसमा कैलालीको कुन ठाउँ थियो खिमेडीमा पढ्यो खिमेडीमा भिडन्त हो कि तपाईँ लखटाइमा हो त्यहाँ चाहिँ त्यहाँ भिडन्तै हो अब सेन्टी हाम्रो पनि हो उसको पनि हो हजुर अनि घेरा चाहिँ ओरिसकेपछि घेरा तोडेर अलिक क्षति पनि भयो त्यहाँ सेनाले घेराले अथवा प्रहरी सशस्त्रले आर्मीले नै हो रेन्जर बटालियन भन्ने हुन्थ्यो के गर्दै बस्नु भएको थियो तपाईँहरू नै हामी पनि आफ्नो तयारीमा थियो तर अलिकति उसले हामीले आउने उसले पूर्व तयारी उसको पनि थियो दुइटै थियो तपाईँ त्यहाँ लड्नेको लागि तयारी हुनुभयो अथवा चाहिँ केही अरू काममा चाहिँ लड्ने त अब लड्ने कुरा हुने भइहाल्यो नि त सर लड्नेको लागि चाहिँ बस्नु भएको थियो लड्ने त लड्ने नै तयारी अब कहाँ हुन्छ तर लडाइँमा लड्ने भने तर गइसके त सबका सबै बस्ने कुरो त भयो अरू अरू काम पनि त हुन्थ्यो होला कहिले काहीँ चाहिँ अरू काम बेलाहरू विशेष गरेर काम भनेको त किन्तु लड्ने नै हो सत्ता प्राप्तको लागि उनी पूर्व निर्धारित नै थियो उसलाई यो प्लान गर्छ भन्ने कुराहरू उनीहरूलाई पहिले नै जानकारी त्यहाँ सुराइको भएको रहेछ क्या त्यहाँ त्यसो ऊ तयारी नै भइहाल्यो त्यसपछि उसले तयारी हुँदैन हामीले पनि पूर्व तयारी नै गरी पढ्ने भइहाल्यो नि त त्यहाँ त हान्ने त प्लानै थियो हाम्रो फेरि त्यसपछि चाहिँ भिडन्त कतिको लामो भयो भिडन्त त्यहाँको लामै भयो लगभग कति घन्टा चाहिँ चल्यो होला तिन घन्टा लग समथिङ चल्यो होइन त्यहाँ चाहिँ दुवैतर्फ चाहिँ तर छेरी दुइटै भयो बराबरै भयो हाम्रो पनि भयो उसको पनि भयो अझ बढी उसकै भयो त्यहाँबाट चाहिँ कसरी चाहिँ तपाईँहरू निस्किनुभयो त्यो चाहिँ तपाईँहरूको टिम चाहिँ कसरी त्यहाँबाट चाहिँ अब सुरक्षित भयो हामी उता सुरक्षित अब त अब त्यो जब त्यो उभिसकेपछि दुश्मन अलिकति कमजोर भएको अवस्थामा त निस्किहाल्नुपर्ने हुन्छ उसले जब छेदविछेद भइसकेपछि हामी त हेलिकप्टर माथिबाट आउँछ तलबाट आइसक्यो हामी त हिँड्ने कुरा भयो त्यताबाट हामीले सुर्खेत परेर फेरि हामी उतातिर गयो हेलिकप्टरले आएर चाहिँ आक्रमण गरेको हेर्नु त्यहाँ गऱ्यो तर मान्छे छिरी पनि त गर्नु चाहिँ गऱ्यो त्यसले त्यो हेलिकप्टरको कारण तपाईँ त्यहाँबाट फर्किनु भयो त्यहाँ चाहिँ एउटा घेराबन्दीमा परेको चाहिँ महसुस छ मलाई अहिले पनि न त्यसपछि शान्ति प्रक्रियामा आइसकेपछि तपाईँ ब्यारेकमा नबसेर वाइसलमा निस्केको कुरा गर्नुभयो हजुर पैसा निस्केको कुरो भन्नुभयो अब पछिल्लो चरणमा तपाईँ चाहिँ अब विशेष त चाहिँ पार्टी विभाजन भएको थियो तपाईँहरूको नेत्रविक्रम चन्दको विप्लवको नेतृत्वमा चाहिँ लाग्नुभयो तपाईँहरू यो प्रतिबन्धको बिचमा चाहिँ
अब तपाईँ घाइते पनि भएको भन्ने कुराहरू सुन्यौँ हामी, के कस्तो त्यस त्यस बारेमा जानकारी दिनु न, के भएको? प्रतिबन्धमा म चाहिँ तपाईँको प्रतिबन्धमा पहिलो मेरो चाहिँ म गिरफ्तार पढेँ। ए, कुन ठाउँबाट? तपाईँको म बाजुराबाट। ए, बाजुराबाट होइन, कसरी चाहिँ पक्राउ? त्यो हाम्रो त्यतिखेर लिपुले कालापानी, त्यसको बारेमा हाम्रो पार्टीले अभियान लगेर हाम्रो टिम नै गएको थियो। लिपुले कालापानी भारतले असै गरेको थियो। त्यो 1962-63 लडाइँमा चाहिँ तपाईँको चाइना र तपाईँको भारतको वार हुँदाखेरि त्यही बेला चाहिँ राजा वीरेन्द्रलाई चिट्ठी पनि, तर त्यो कुनै वास्ता नगरेको कारणले उसले त्यो गर्यो। त्यो हाम्रो जो जमिन छ, सिमाना छ, त्यो राजा वीरेन्द्र चिठी लेखेर त्यो भारतले लेखेर चाहिँ उहाँले जवाब नदिएको कि, नदिइसकेपछि त्यो फेरि अरू नेताहरूले बोल्ने कुरो पनि भएन। पछिल्लो पिरियडमा फेरि तपाईँको त्यसको एकदम दबदबी आइसक्यो। हाम्रो पार्टी केन्द्रको निर्णयअनुसार त्यहाँ गएर हामीले झन्डा गाड्नुपर्छ र त्यो सिमानाको रक्षा गर्नुपर्छ भनेर गइसकेपछि हामीले चाहिँ तपाईँको बाजुरामा गिरफ्तार गर्यो। कसरी चाहिँ प्रहरीहरू आएर चाहिँ? हामी घेरा पनि हाल्यौँ। अब हामी चाहिँ एकदम निशर्त त्यस्तो लड्ने भन्ने पार्टीको यो एकीकृत जनक्रान्तिको हुने कुरो पनि भएन। शान्तिपूर्ण ढङ्गले हाम्रो सिमानालाई रक्षा गर्ने र आफ्नो देशलाई बचाउने भन्ने कुरो भइसकेपछि त्यसपछि हामी त्यहाँ गएको अवस्थामा अब त्यही त हो, अब जो कि राम्रो र जुन दलाल पुँजीवादी जुन साम्राज्यवादी चेतना भएका मान्छे सिमाना गुमाओस् भन्ने मान्छे पनि छन् नि त, धेरै छन् नि त। त्यही भइसकेपछि हामी त्यहाँ बसिरहेको अवस्थामा हामीलाई घेरा हाल्यो। घेरा हालिसकेपछि ठिक छ, हामीले भने प्रत्यक्ष लगभग म 2 वर्ष बसेँ जेलमा। प्रहरीले चाहिँ कसरी जानकारी पाएर छन् त्यहाँ? सुरागीको आधारमा, सुरागी लगाएर होइन, सुरागी पनि कस्तो रहेछ, हाम्रो युद्धकालमा अलिकति त्यहाँ साथीहरूले केही अब त्यहाँ कारवाहीहरू गरे आउँदो होला। त्यसपछि उसको चेतनामा के पऱ्यो उहाँ त्यहाँको मान्छेको, त्यहाँको गाउँपालिका एउटा हरिबहादुर रोका भन्ने एमालेको हुनुहुन्थ्यो, यो पनि त्यही हो कि भन्ने चेतना पऱ्यो कि। पछि जहाँ बुझ्दै जाँदाखेरि हामी त्यो अदालतमा फेस गर्दै जाँदाखेरि अनि त्यसपछि चाहिँ भयो कि त्यही बेला, त्यसपछि यो सो हो रहेछ भन्ने पर पनि। त्यसपछि दुई त्यही पनि राज्यले झुटो मुद्दा लगायो, 2 वर्ष राख्यो हामीलाई। त्यो बेला कति हिरासतमा कति दिन राख्यो? त्यस हिरासतमा तपाईँको लगभग 35-36 दिन राख्यो। हेर्नुहोस्, 35-36 दिन चाहिँ हिरासत बसाएको हो त्यो राख्यो। त्यति बेला चाहिँ हत्कडी लाउने, त्यो हत्कडी लायो हामीसँग। त्यतिखेर हाम्रो पार्टीको सिसिएम चुडामणि ओली आदर्श हुनुहुन्थ्यो, उहाँकै कमानमा हामी गएको थियौँ, अनि उहाँ सेन्ट्रल कमिटी सदस्य सहितको टिमलाई हो, हामी उहाँकै कमानमा हामी गएको कि त्यो टोटल तपाईँहरूको टोटल टिमलाई हो त्यहाँ चाहिँ पक्राउ गरे 16 जनालाई समात्यो। तर 16 जनाले नै हत्कडी लगायो त्यहाँ? लगायो, त्यो त यसो घेरा हाले हामी आफ्नो उस तरिकाले गयो, उसको अनुकूलता भयो, उसले चाहिँ सुआडी सुराईको आधारले पैसा त तपाईँको मातडीबाट लगभग नजिकै भनेपछि लगभग उताको बजाङले चेप्यो, यताबाट बाजुराको मातडी बिच सिमानामा चेप्यो क्या हामीले। कतिजनाको फोर्स लगभग हामी 16 जनामा उहाँहरूको लगभग 55 भन्दा बढी नै थियो। 55 जना उहाँहरू हातहतियार सहित थियो। अब हामी त निशर्त अब त्यस्तो कुनै उही भएन, त्यो हुने गर्ने कुरो पनि भएन नि। फेरि उहाँहरूले आएर घेरा हालिसकेपछि के भन्नुभयो पहिले चाहिँ सुरुमा? उहाँहरूले के भन्नुहुन्थ्यो? उहाँहरूले त सिधै चाहिँ म उहाँ सर चाहिँ अगाडि हुनुहुन्थ्यो, अनि म चाहिँ बिचमा थिएँ। त्यसपछि 2-3 जना हाम्रो एकजना अमलाल भन्ने हुनुहुन्छ, एकजना हाम्रो राजेश साई भन्ने हुनुहुन्थ्यो, उहाँहरू अगाडि पछाडि हुनुहुन्थ्यो। चाहिँ हामी 5 जनालाई चाहिँ अलि अगाडि पछाडि टिम थियो कि, सानो सानो भाइ बहिनी सबै कोही विद्यार्थी कोही सबै गरेर त्यो ऊ सङ्गठन बनाएर लगिया त भइहाल्यो। त्यसपछि झ्यापकर उसले पहिला त अनि मलाई नै समायो, मलाई समाए त्यसपछि सरलाई समाइहाल्यो। आएर हातले समायो कि माइकबाट, माइकिङबाट के होइन, माइकिङ के गरेन उसले सिधै ऊ माउजर कक गरिरहेको छ माउजरबाट। अब हामीले त डराउने कुरो भएन, हातमाथि गर भनिरहेको छ, किन गर्ने हात भन्ने भयो नि त, त्यस्तो लिएर हातमाथि गर उताबाट फेरि यसलाई पनि लगाएको छ उसले त सबै, ऊ त लडाइँको रेडीमा ऊ, किन यिनीहरू लडाइँको तर आएको आएछन् त्यहाँ लड्नुपर्छ भन्ने उसको मानसिकता भयो नि त, लड्न यिनीहरू लड्छन् नै भन्ने मानसिकता भयो। तर हामी त्यो स्थितिमा थिएनौँ, तर हाम्रो त्यो स्थिति भयो त अर्को पनि हुन्थ्यो। फेरि त्यहाँ चाहिँ आइसकेपछि हातमाथि खडा गर, हाम्रो नियन्त्रणमा छौ तिमीहरू भन्ने कुरा गरिहाल्यो, नत्र गोलिहान भन्ने कुरा गरिहाल्यो। लगभग केही समय पहिला हाम्रो पूर्वमा कुमार पौडेललाई गरेको थियो कि, त्यहाँ मारेको थियो नि त, त्यहाँ भएको थियो होइन, पूर्वतिर मारेको थियो सरलाई, त्यसपछि घटना हो, पछि घटना। प्रहरीहरू चाहिँ सबै एकदमै पोजिसनमा एकदम पुरै नियन्त्रणमा लिने तरिकाले आइसकेपछि, अनि त्यहाँ त्यति धेरै हत्कडीहरू पनि लिएर आएर छन् उनीहरूले सँगै सबै। त्यो फेरि त्यहाँको डिएसपी भनेको यस्तो कि खतम स्थिति के, हामी त त्यहाँ त फेस गर्नुभयो, हाम्रो चुडामणि ओली सरले त फेस गर्नुभयो होला, एकछिन भनाभन भयो है, त्यहाँ भनाभन नै उसँग त समाता समात नै भयो नि त, हिरासतमा नै आयो। तपाईँको धनगढी प्रदेश प्रमुखबाट डिआइजी गएको थियो कि त्यहाँ बुझ्नलाई होइन। अब हामीसँग एउटा के कुरो तपाईँलाई म के एउटा सुनाउँछु भने, हामीसँग कुनै हतियार केही पनि थिएन। उसले के गर्यो भने हामीले पहिला मुसुलका उठाएर हाम्रो सामने झोला खोल्नुपर्छ भन्ने कुरा भयो कि, उसले मानेन,
न मान्छे हामीलाई फेरि झोलामा केही राखिदिनलाई होला हामीलाई फेरि खाना खुवाउन लग्यो त्यसपछि त्यहाँ प्रेसर कुकर पनि भेटियो भन्छ हेर्नुहोस् भेट्दैन भेटियो त्यो तर त्यो हामीले पनि भन्यौँ ल ठिक छ त्यो हाम्रो सामने त होइन त्यो त प्रहरीले दन्तकालमा ल्याएर हाल्या हो नि त हामी प्रश्न भने अदालतमा पनि भन्यौँ अहिले पनि भन्छौँ हिजो पनि भन्यो अहिले पनि भन्ने कुरा थियो हेर्नुहोस् पछि एकदम भनापन भयो यिनीहरूले ल्याएको मेरो कारलाई उडाउन ल्याएर रहेछ भन्ने कुरा गर्थ्यो पछि त्यो चाहिँ त्यो बम आफै बनाएको हो कि कसले बनाएको होइन त्यो बम हामीले बनाउने कुरो पनि भएन प्रहरीहरूले बनाए कि नै उनीहरूले त्यो अधिकांश ठाउँमा देशैभरि हाम्रो मान्छे हाम्रा नेता कार्यकर्तालाई तपाईँको कहीँ माउजर भिडाउने तारहरू हाल्ने परमाणु जुटाउनाले प्रहरीले त्यो त गरिहाल्छ राज्यले त अटोमेटिक गर्दो रहेछ भन्ने मैले बुझेँ त्यो त जहाँ कति त्यस्तो भएको सुनिन्थ्यो त्यसलाई कि पेस्तोल राखिदिने झोलामा त्यस्तो के कि झन्डा राखिदिने अथवा त्यस्तो त्यो केही न केही प्रमाण त राखिदिने भइहाल्छ अनिवार्य के नत्र त्यो पक्रै परेपछि त्यो राख्ने कुरै भएन प्रमाण फेरि हामीसँग बहिनीहरू थिए तर युद्धकालको भन्दा बढी कुर ऊ दियो कि तपाईँले तनाव ऊ दियो कि मानसिक तनाव दियो कि बहिनी शारीरिक यातना चाहिँ भएन होला होइन दियो नि शारीरिक पिटाइ तेह्र साथीहरू तपाईँको हुँदै दिशा पिसा बहिनीहरूलाई लात्तीले सबै तानेको त्यो डिएसपीले तर कानुनी कारण अहिलेसम्म त्यो डिएसपीले कारवाही हुनुपर्छ वास्तव भन्ने भने त्यहाँ जब तपाईँहरू त्यसरी नियन्त्रणमा लिइसकेपछि त्यहाँ जुन स्थल थियो चाहिँ तपाईँहरू पक्राउ परेको स्थल त्यहाँ भना भन्न हाना त भएन कि त्यहाँ यस्तो थियो सर यो तल नदी थियो बाजुराको त्यो बुढीगङ्गा भन्ने हजुर त्यो नदी माथि तर भिड अब सायद त्यहाँ भनाभन लडाएर हुने अवस्था भइदिएको भए सायद गरिन्थ्यो भने उनले पनि त्यो भिडमा तल ऊ गरेपछि उनी पनि तल जाने अनि माथि गर्ने ठाउँ छैन त्यसपछि तपाईँको हामी बिचमा पढिहाल्यौँ बिचमा हानिसकेपछि त त्यहाँ रोकिनु भने बाध्य भइहाल्यो क्या हेर्नुहोस् त्यति गर्दै पनि तपाईँको अलिकति त भनाभन लछाड पछाड त भयो अब भयो 55 हजार झगडै भयो झगडा भयो अनि त्यसपछि सरले भन्नुभयो अनि म सेन्ट्रल कमिटी सदस्य हो भन्नुभयो कि हाम्रो ओली सरले हजुर हजुर त्यही भएर चाहिँ पछि ऊ हस्क्यो किनभने अब यो प्रहरीभित्र के हुँदो रहेछ अलिक ठुलो भन्यो भने चाहिँ अलिकति यो प्रविधि अहिले पनि रहेछ कि अझै हस्किने अनि उसले हान्न चाहिँ छोड्यो फेरि तर भाइ बहिनीहरूलाई र भाइ बहिनीलाई म लगाएँ सबैले हान्यो त्यहीँ पनि हान्यो त्यही पक्राउ परेको ठाउँमा पनि त्यही त हत्कोडी हालेर हाने छ कि स्टारको बडी बडी हाने नि त ओहो त्यस्तो हाने नि त त्यति बेला पनि त्यस्तो भयो त्यस्तो बनाए त्यसपछि म फेरि तपाईँको हजुरले घाइते म घाइते नेपाल आउनु भएँ ए अनि त्यो जब हिरासतमा लिइसकेपछि त्यहाँ पनि उसको शारीरिक यातना मानसिक यातना सबै छ त्यहाँ त पिट्ने कारण पनि भयो है एकदम ठुला नेतालाई पनि भयो कि उहाँलाई चाहिँ ओली सरलाई पनि नै उहाँलाई त मानसिक नै टर्चर दिने भयो अरू शारीरिक यातना अरूलाई दिने भयो रातिलाई 2 बजे 3 बजे त्यो त्यस्तो सायद साथीलाई युद्धकालमा नगरे होला क्या हेर्नुहोस् माओवादी कालमा न युद्धकालमा न त्यो राति लैजाने भयो कि कहिले चाहिँ के भन्थ्यो म पत्रकार हो भन्थ्यो कहिले विद्यार्थी सङ्गठन हो भन्थ्यो कहिले म दलित सङ्गठनबाट आएको तपाईँहरूको उत्थान गर्नु भन्थ्यो तर हामीलाई थाहा हुन्थ्यो हेर्नुहोस् किनभने हिजो युद्धकालदेखि अलि न्यायका मान्छेले हामीलाई यसरी आउँछ है दुश्मन भन्ने थाहा हुन्थ्यो नि त त्यस्तो नयाँ एकदम नयाँ तरिकाले आउने भयो कि एकदम ओ उसले जस्तो आफ्नो आफ्नो भित्र अनुकूलता अपनाएर आउने भयो कि त्यसले त हेर्नुहोस् त्यस्तो तरिकाले आउँथ्यो त्यहाँ चाहिँ तपाईँहरूले हिरासतमा लिइसकेपछि यातना चाहिँ माथिल्लो तकाले दिन्थ्यो कि तल्लै तकाले हो माथि नै डिएसपीले दिन्थ्यो डिएसपीले नै बट तल सही हुन्थ्यो डिएसपीले डाइरेक्ट त्यतिखेर के रहेछ भने त्यो डिएसपीको र त्यही बेला आइजिपी सर्वेन्द्र खनाल भन्ने थियो कि त्यो त्यो त्यसको माथमा चले रहेछ कि त्यसले सिधै डिएसपी त डिएसपी तपाईँको तल एसपी मार्फत जाने हो नि त एसएसपी माथि नगएर सिधै डाइरेक्ट माथि हुँदो रहेछ सम्पर्क माथि रहेछ माथि रहेछ फेरि अलिक गुन्डा टाइप हो कि मान्छे पनि च्यानल च्यानल वाइज थिएन कि सिधै चाहिँ सिधै सिधै हाई लेभल हुने रहेछ फेरि के विप्लवलाई जसरी पनि निषेध गर्ने भन्ने त्यस्तो के नियन्त्रण गर्ने यसलाई निषेध पार्ने भन्ने थियो तर सकेन असफल भयो नि त पुरै निस्तेज बनाउने भन्ने थियो असफल भयो त्यो चाहिँ लगाएको युद्धकालको रिस पनि पोखिरहेको थियो कि थिएनन् तिनीहरू तिनीहरू पोखिएको थिए फेरि त्यही बेला कोही बादल गृहमन्त्री हुनुहुन्थ्यो बादलै आफै गृहमन्त्री पार्टीको हिजो पनि सँगै पछि वैद्य हुँदा सँगै पछि उहाँ एमालेमा गएर माओवादीसँग गृहमन्त्री हुनुभयो त्यसपछि उहाँको निर्देशनमा थियो होला कि त्यो प्रहरीले आफ्नै स्वविवेकले त्यस्तो गरेको होइन यो त राज्यको बिना त गर्नै पाउँदैन राज्यको पोलिसी नै होला पोलिसी नै हो उस बादलले नै त्यो अब चाहिँ निर्देशन दिएको भन्ने चाहिँ बुझ्नु पर्यो ऊ बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो क्या रे हजुर त्यो तर आफ्नै साथी अब बादल त तपाईँहरूकै कमान्डर पहिलेको कमान्डरले नै तपाईँहरूले निर्देशन दिनुभयो यो राजनीतिमा त्यो हुँदैन रहेछ कि सर फेरि यो संसदीय व्यवस्थाको यो दलाल उसमा त यो हुँदै हुँदैन राजनीतिमा आफ्नो अर्को भन्ने हुँदो रहेछ होइन कम्युनिस्ट सरकार छ कम्युनिस्टलाई प्रति निषेध लगाएको छ प्रतिबन्ध लगाएको छ भने त्यो कुरा त्यही टुङ्गियो नि त उसमा राजनीतिमा चाहिँ आफ्नो हुँदासम्म आफ्नो विचार अलिकति गडबडी भयो भने आफ्नो भन्ने हुँदो रहेछ पुरै चाहिँ त्यो आफ्नो एकदमै दुश्मनको रूपमा परिणत हुने पनि अवस्था आउँदो रहेछ त्यसपछि त्यो 36 दिन भन्नुभयो नि हजुर 36 दिनसम्म तपाईँहरूले लगातार यातना हुन्थ्यो कि यातना सुरुमा मात्रै भयो नै लगातार यातना जब हिरासत हामी कारागार चलान नहुँदासम्म लगातार यातना त्यो चाहिँ तपाईँहरूलाई सशस्त्रहरू त थिएनन् थिएन जनपदले नै हो होइन त्यहाँ थियो त्यहाँको फेरि अलिकति तपाईँको अदालतको
अदालतमा पनि यस्तो छ भन्ने तपाईँको कुरै नगरे हुन्छ कि अदालत पनि हेर्नुहोस् अदालतमा के भयो त्यस्तो त्यसले बाहिर एउटा कुरा गर्ने भित्र एउटा कुरा गर्ने हेर्नुहोस् त्यो अदालत सबै मिल्ने हुने रहेछ कि त्यहाँ हेर्नुहोस् मेलमिलाप हामीले त के अब ल है अदालतमा भन्नुहोस् है तपाईँहरूले भन्ने कुरा गर्ने एउटा कुरा गर्ने भयो हेर्नुहोस् हामीले यो डिस्प्ले कारवाही हुनुपर्छ भने हो नि त त्यसले त गर्न सकेन हेर्नुहोस् त्यहाँ त्यसले नभएको मुद्दा पनि लगाएको हेर्नुहोस् हामीसँग जब हतियारै थिएन तपाईँको बमै थिएन त्यसले त्यही गरिदिएन त्यो दुई वर्ष राख्यो नि त हामीलाई फेरि त्यसपछि त मलाई फेरि असम पनि ल्यायो असमको मुद्दा पनि लगायो मलाई असममा के मुद्दा लाग्यो फेरि मलाई असममा त्यो के अब त्यहाँ के भन्ने घटनाको मुद्दा लगाएको थियो अनि पछि त्यो भएको घटना कि नभएको नभएको घटना मुद्दा लगाउने भएको भए त क्लियरै हुन्थ्यो नभएको घटना मुद्दा लगाए पछि पार्टीले माथिबाट पल गरेर छोड्यो मलाई फेरि सहभागी नभएकै मुद्दा मुद्दामा सहभागी नभएको त्यो जेलमै हुँदै लगाएको मुद्दा हो कि जेलमै हुँदै जेलमा हुँदाखेरि नै यो मुद्दा लगाएको हिरासतबाट जेलमा परिसकेपछि असममा पनि यो घटनामा संलग्न थियो भनेर म नभएको घटनामा संलग्न थियो लगाएँ के भएको घटनामा संलग्न थियो भन्ने कुरा भयो त्यहाँ कारवाही गरेर आएछन् एउटा साथीहरूले साथीहरूले भन्दा पनि अरू कसैले कारवाही गरे आउँदा अब यो विप्लवै हो भनेर गरे गरे भन्नाले त्यो कसैले कुटपिट हो अथवा चाहिँ के हो त्यही कुटपिट त्यस्तो नियन्त्रणमा लिएको अथवा चाहिँ नियन्त्रणमा त्यो त्यो घटना तपाईँले थाहा थिएन त्यो मलाई थाहा थिएन मलाई पनि फेरि पार्टीले पनि फेरि त्यो जानकारी छैन त्यो घटना हाम्रो पनि होइन फेरि त्यसले त्यही मुद्दा हाम्रो पार्टीको भनेर चाहिँ हामीलाई लगायो त्यहाँ त्यसपछि छुट्न चाहिँ कसरी छुट्नु हो पछि म सर्वोच्चबाट सर्वोच्चले हामीलाई निर्दोष हुने छोड्यो सर्वोच्च अदालतले चाहिँ मुद्दा जिताइदियो हजुर त्यो जुन सहमति भएको थियो नि तिन बुद्धि चाहिँ केपिओलीसँग त्योभन्दा अगाडि नै यो छुट्नु भएको थियो तपाईँहरू त्यो सहमतिभन्दा अझ पछि ए त्योभन्दा पनि अझ पछि हो धेरै पछि छुट्यो हामी त ए त्यति बेला छुट्नु भएन अनि त्यो घटना त्यो चाहिँ त्यो बममा चाहिँ विस्फोटमा परेर यहाँ घाइते भएको घटना चाहिँ कति बेलाको यो तपाईँको यो 79 हो त्यो हिरासतमा पर्नुभन्दा जेलमा पर्नुभन्दा पहिले अथवा पछि त्यो चाहिँ अलि पछिको कुरा हो ए त्यो पछि हो नि कस्तो भएको थियो त्यो चाहिँ घटना कस्तो हो त्यो चाहिँ घटना के हो भने अब त्यो कसले गर्यो कसले गरायो हामीलाई थाहा भएन हामीलाई चाहिँ त्यही बेला चाहिँ हामीले चुनाव नै खारेज गर्ने त हाम्रो निर्णय थियो शान्तिपूर्ण ढङ्गले त्यसपछि त्यो घटनामा हामी मुछ्यौँ कि त्यहाँ मुछिसकेपछि मलाई चाहिँ नेपालगञ्ज लगभग 35 दिन त्यहाँ राख्यो म 2 महिना हस्पिटलमै बसेँ त्यो चाहिँ खास चाहिँ त्यो विस्फोटनमा पर्नुभयो कि तपाईँ कसरी घाइते भएको चाहिँ कसरी हो त्यो पढियो भन्नु न त्यहाँ चाहिँ बम रहेछ अथवा चाहिँ बम भएको ठाउँमा पर्नुभयो हामी त्यहाँ पढ्यौँ घाइते नै हुनुभयो घाइते नै भए म भएँ एकजना सल्यानको साथी हुनुहुन्थ्यो दिल्ली डिसी भन्ने हाम्रो विद्यार्थीको एकजना म आफै बढी घाइते म नै भएँ उहाँलाई कम दुईजना घाइते भएको हो उहाँ चाहिँ मेरो यो प्लास्टिक सर्जरी गरिरहेको छ यो खुट्टा पनि कस्तो खालको गम्भीरै हुनुभएको थियो कि एकदम एकदम विस्फोट भइसकेपछि बिहोस भएको अवस्था थियो बिहोस भन्दा मलाई त कुनै उयो थिएन पछि त्यहाँको जनताले नै लगेर मलाई हस्पिटल लगे पछि अन्त प्रहरी आएर फेरि त्यहाँ एकदम थुन चेक गऱ्यो कि त्यसपछि त टोइलेट पनि जान पनि एकदम बनाए सबै कुराहरूमा एकदम त्यस्तो गऱ्यो नि त सर त्यहाँ चाहिँ तपाईँहरू त्यो चाहिँ बम विस्फोटमा परिसकेपछि अब घाइते भएर बिहोस भएर चाहिँ त्यहाँ गर्नुभयो स्थानीयले चाहिँ उद्धार गरेर जनताले गर्यो जनताले माया गर्छ नि प्रहरीलाई खबर चाहिँ गरिसकेपछि थाहा भइसकेको थियो घटनाको नै जनता प्रहरीले खबर नहुनुहुँदा पहिल्यै जनताले चाहिँ लिइसकेका थिए ए त्यो अनि पछि त प्रहरीले थाहा पाइसकेको थियो आयो त पछि आयो के हो कसो भन्दाखेरि अनि त्यहाँ बुझ्दाखेरि त विप्लव कार्यकर्ता हुन् फेरि मेरो पहिलाको मुद्दा बाजुरा आसाममा त्यो पनि हेऱ्यो होला हेऱ्यो अनि यस्तो यस्तो हो विप्लवको यो क्लियर नेता भन्ने भयो तर हाम्रो चाहिँ त्यो बम पड्काउने अर्को भन्ने त्यो कुनै उयो थिएन नि त त्यो राखेको अर्कै टोलीले राखेको तपाईँहरू त्यहाँ गएर पर्नुभयो कि कस्तो पऱ्यो हामी मिस्टेक बस पड्क्यो त्यो हामी पढ्यौँ त्यो राख्यो हामीलाई थाहा पनि छैन र हामी त्यहाँ पढ्यौँ कसरी चाहिँ पड्क्यो त्यो चाहिँ खास त्यो हामी हिँड्नै क्रममा पड्केको क्या त्यहाँ बाटैमा थियो त्यो कता रहेछ हामीलाई थाहा भएन अब हामी यतिकै तपाईँ हामी बसेका छौँ अब कसैले हिँडै के गरिरहेको छ के थाहा हुन्छ त्यो आवाज कतिको सुन्नुभयो त्यो नजिकै पड्क्यो कि कस्तो हो त्यो नजिकै भन्दा पनि हिँडिसकेपछि उहाँ अगाडि हुनुहुन्थ्यो म अलि पछाडि थिएँ अनि पड्क्यो झ्याम्पो पड्किँदा बित्तिकै के भयो भन्दाखेरि त हामी त बिहेसै भइहाल्यौँ नि त कहाँ पड्क्यो नि थाहा भयो त्यो भएन नि त आवाज कति ठुलो सुन्यो नजिक पड्किएको र टाढाको म आवाज त अब तपाईँको सबै बन्दै सब कान नै बन्द मेरो त यो कानले थाहा पाएन पाएन पछि डबल 2-3 दिनपछि होस् कसले आयो क्या धेरै अब के आफ्नो भयो थाहा हुन्थ्यो अब त्यो कसले गरायो कसले गरायो थाहा हुने कुरै भएन नि त्यो त उपचार गर्नलाई कति लाग्यो समय उपचार गर्नलाई तपाईँको 2-2.5 महिना हस्पिटल बसेँ म 2.5 महिना लगभग 3.5 महिना भन्नुहोस् न 3.5 महिना बसेँ म यता हिरासत गरेर त्यसपछि पार्टीले पहल गर्यो महासचिवले आफै पहल गर्नुभयो जिएसले अनि पहल गरिसकेपछि पछि 1,60,000 रुपियाँ धरोटीमा छोड्ने ए पैसामा चाहिँ छोड्यो भने पैसा धरोटी लियो धरोटी लियो त्यहाँ चाहिँ उपचार चाहिँ पार्टीले गर्यो कि तपाईँहरूको कसले गर्यो त्यहाँ चाहिँ अब त्यहाँ उपचार अब पार्टीले नै भन्नु न पार्टीले नै गर्यो सरकारले त गरेन सरकारले पनि गऱ्यो पार्टीले पनि गऱ्यो ए सरकारले पनि चाहिँ उपचारमा सहयोग चाहिँ गऱ्यो होइन त्यति बेला त्यो चाहिँ घटनामा संलग्न तिमी हौ भन्ने मुद्दा लागेन नै त्यो त सरकारले त्यो प्रमाण हुनु पऱ्यो नि त
तर चाहिँ धरोटी चाहिँ पछि फिर्ता भयो कि कस्तो भयो हैन अब अहिले तारिख लिएर आछ अझै पनि त्यो फाइनल भएको छैन सरकारले त भन्ने भइहाल्यो उबुझ त हो यिनीहरू हुन् भन्ने कुरा त पुष्टि गर्ने भयो तर त्यहाँ प्रमाण भएन नि त हाम्रो त हामीले गरे भए प्रमाण भेट्ने हो त त्यो गरेको कुन टिम थियो यकिन भएको छैन अझैसम्म त्यो चाहिँ राज्यले त फेरि हामीलाई नै भन्यो त्यो अरू अरू टिमले पनि चाहिँ त्यति बेला त्यो चुनावको बेलामा विस्फोट गर्ने त्यस्तो चाहिँ थियो त्यति बेला त्यो एउटा हामीबाट फाटेर गएको बहुमत भन्ने आला थिए उहाँहरूको थियो हुँदो होला प्लान त्यो पनि हुँदो होला अथवा चाहिँ अरूहरूले पनि यिनीहरूले गरे भन्ने बनाउनलाई पनि त्यस्तो त्यो पनि हो त्यो राजनीतिमा त एकदम न्युज ढङ्गले घटना घटाएको नाटकहरू धेरै हुन्छन् होइन एउटाले अर्कोलाई पार्नलाई अथवा अर्कोलाई चाहिँ कसरी चाहिँ राजनीति रूपमा आफू प्लस हुन्छ त्यही अनुसारले चाहिँ अनेक षड्यन्त्रहरू हुन्छन् भन्ने सुनिन्छ त्यसरी त्यहाँ चाहिँ घाइते हुनुभयो होइन त्यो घाइते भइसकेपछि हिँड्नलाई कति असहज भएको थियो त्यति बेला हिँड्न भन्दा म त हिँड्नसँग अवस्थै थिइनँ तपाईँको लगभग म हस्पिटलको ढाई महिनापछि हिँडेँ अब ढाई महिनापछि होइन ढाई महिनापछि हिँड्ने भयो अहिले पनि एकदम कहिलेकाहीँ अलिकति हुन्छ तर पहिलाभन्दा धेरै क्लियर त भइसकेको छ अनि अर्को साथीलाई उपचार गर्न कतिको चाहिँ गाह्रो थियो कति उहाँलाई अलिक कम थियो उहाँले उपचार पनि सँगसँगै भयो सँगसँगै नै सिम बाहिर पनि सँगै नै सिम भयो उपचार पनि सँगसँगै भयो तर तपाईँको अलिक बढी मेरो बढी भएको कारणले उहाँलाई अलिक छिटो हिँड्न सक्ने हुनुभयो म अलि ढिलो थिएँ यहाँले चाहिँ अब यो हाम्रो यो जुन अन्तर्वार्ता कुराकानीमा यहाँले चाहिँ आफ्नो महत्त्वपूर्ण विचार अनि भोगाइ र अनुभूतिका कुराहरू पनि राखिदिनु भयो र अन्त्यमा चाहिँ आजको यो कार्यक्रममा के भन्न चाहनुहुन्छ यहाँले यो तपाईँ यो सुनौलो टेलिभिजन परिवार र हजुरलाई लगायत सम्पूर्णलाई यो मौका दिनुभएकोमा र यो अवसर दिनुभएकोमा हजुरलाई विशेष धन्यवाद र यो मैले भन्ने हजुरलाई तपाईँको यो महत्त्वपूर्ण समयको लागि चाहिँ यहाँलाई फेरि पनि धन्यवाद छ हस् धन्यवाद